उसको नाम चाहिँ हो फुल्डा फुल्डामा आएको छु पहाडै पहाडको सिटी अनि सिटीमा आएर चाहिँ फ्रान्कफुर्टदेखि लगभग एक घन्टाको बाटो छ ट्रेनमा त्यसमा आइसकेपछि त्यो सिटीमा रहेको चाहिँ टुरिस्ट एट्र्याक्सन प्लेसेसहरू म घुम्दैछु र त्यहीमध्ये अहिले आएको ठाउँ छ त्यसलाई चाहिँ स्लोसगार्टेन भनेर भनिन्छ स्लोसगार्टेन जर्मनको उल्था गऱ्यो भने चाहिँ दरबारमा रहेको बगैँचा भन्ने आउँछ अनि यसको अगाडि तपाईँले देख्न सक्नुहुन्छ ठुलो फाउन्टेन छ साह्रै नै राम्रो फाउन्टेन यसको पछाडि देख्न सकिन्छ यहाँ चाहिँ ओरानजेरी भनेर भनिन्छ त्यो एक्ज्याक्ट मलाई पनि इन्फर्मेसन थाहा छैन त्यो तर यसै हेर्दाखेरि कुनै स्लोस नै हो कि जस्तो लाग्छ अनि अघि भर्खरै अगाडि चाहिँ हामीले केही ठाउँहरू घुम्यौँ जस्तो यहाँको डोम क्याथेड्रल चर्च अब उस्तै उस्तै मिनिङ आउँछ डोमहरू घुम्यौँ अनि डोमको ठाउँ नजिकै चाहिँ उन्टर ड्याम हाइली रिफ्युज छ भनेर भनिन्छ त्यो चाहिँ एकदम पवित्र मण्डलीको तल भन्ने मिनिङ आउँछ त्यो ठाउँमा पनि हामी घुम्यौँ अनि स्टार सोर्स त्यहाँ पनि हामीले घुमिसकेका छौँ अनि त्यस्तै गरेर अहिले हामी रहेको ठाउँ चाहिँ हो स्लोस गार्डन अनि आल्किस्टार्ट अनि ओल्ड सिटीमा पनि हामीले घुमिसकेका छौँ अनि ओल्ड सिटीमा चाहिँ एकदम रमाइलो लाग्ने पुरानो तरिकाको चाहिँ कलरहरू गरेको एकदम इन्ट्रेस्टिङ टाइपको घरहरू पनि हामीले देख्यौँ अनि यहाँको सिटीहरूको चाहिँ बाटोहरू एकदम सफा लाग्यो मलाई एकदम जर्मनको चाहिँ सफा सिटीमध्ये एउटा सिटी हो कि जस्तो पनि लाग्यो यसो हेर्दाखेरि कतै पनि फोहोरहरू मैले देखिनँ न त यो टाइममा एकदम कोरोना क्राइसिस चलिरहेछ मान्छेहरू कति देशहरूमा लकडाउनमा बसिरहेछन् जर्मनीमा चाहिँ केही रुल्सहरू लागिरहेछ तर यसो हेर्दाखेरि यहाँ चाहिँ त्यस्तो केही प्रभाव परेको छैन जस्तो लाग्यो मलाई चाहिँ आउँदाखेरि कुनै मानिसहरू 10-12 जना धेरै मान्छेहरू चाहिँ एकदम ग्रुप ग्रुपमा बसेर चाहिँ रमाइलो गरिरहेको गार्डनमा मैले देखेँ अहिले नजिकै चाहिँ अर्को स्लोस गार्डनको साइडमा डोम प्लाजमा चाहिँ घन्टी बजिरहेछ यसो हेर्दाखेरि मलाई लाग्छ अहिले चाहिँ 7 बजेछ 7 बजेको टाइमको जनाउ घन्टी पनि भइसक्यो लगभग यहाँको घुम्नुपर्ने मेन ठाउँहरू हामीले घुमिसकेका छौँ अब एकछिन गार्डनको केही बाँकी हिस्साहरू घुमेर फेरि फर्किन्छौँ धन्यवाद